हाम्रो चाहिँ हिज पोजिटिभ देखिएका केसहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ त्यसमा मैले केही अपडेट गराउन चाहन्छु पर्सा जिल्लामा रहेका विभिन्न मस्जिदहरूमा रहेका अठाइसजना व्यक्तिहरूलाई क्लोज कन्ट्याक्टमा रहेका जुन हिज पोजिटिभ देखिएका केसहरूको उहाँहरूको चाहिँ परीक्षण सम्पन्न भएको छ त्यसै गरी केहीको परीक्षण भइरहेको अवस्था छ त्यसै गरी पर्सा जिल्लाको छपकैया टोलका उन्साठीजनाको ऱ्यापिड किटबाट टेस्ट भएको छ हाल त्यो नतिजा सबैको नेगेटिभ आएको छ त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय पर्साबाट जिल्लाका चौध दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको यो ऱ्यापिड किटबाट टेस्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ हाम्रो पछिल्लो अपडेटमा आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईवटा केस पोजिटिभ आएको छ एउटा कैलाली जिल्लाको लम्किचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी पैँसठी वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो उक्त केसको केस, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ त्यसै गरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका उन्नाइस वर्ष एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ यसरी हालसम्म सङ्क्रमितको सङ्ख्या चौध पुगेको छ जसमध्ये उपचार भइरहेकाहरूमा आज एकजना थपको उपचार सेती अञ्चल अस्पतालमा भएको छ जसले गर्दाखेरि हाम्रो सेती सेती प्रादेशिक अस्पतालमा सेती प्रादेशिक अस्पतालमा अहिले उपचारको क्रममा रहेका सङ्क्रमितहरूको सङ्ख्या पाँच पुगेको छ त्यसै गरी बिरगन्जमा तिनवटा बागलुङमा दुईवटा र टेकुमा दुईवटा संक्रमित व्यक्तिहरूको पनि उपचार भइरहेको छ सबै उपचारहरूमा रहेका व्यक्तिहरूको अवस्था सामान्य छ त्यसै गरी म अब एउटा अनुरोधबाट आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु कोरोना संक्रमणबाट सुरक्षित रहनका लागि नेपाल सरकारले लागू गरेको लकडाउनको पूर्ण पालना गरिदिनु हुन अनुरोध गर्छु हामीले गत केही दिन यता यो सङ्क्रमितहरूको सङ्ख्या बढेको पाएका छौँ र यसबिच यो लकडाउनको औचित्य र लकडाउनको अवस्थामा हामी पूर्ण रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने अनिवार्यताको औचित्य पनि थप पुष्टि भएको हामीले पाएका छौँ त्यसै कारणले यो लकडाउनको स्थितिमा सबै क्वारेन्टाइनमा बसिदिनु हुन र अलग बसिदिनु हुन हामी अनुरोध गर्छौँ त्यसै गरी नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना दिन्छु मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथै कोरोना विरुद्धको यस अभियानमा हामीले विजय प्राप्त गर्नेछौँ यहाँहरू सबैको सहयोगमा सबैको सुस्वास्थ्य शान्ति र समृद्धिको लागि कामना गर्छु आ, अब अन्तिममा अहिले अब केही क्षणमा मान्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको यो नयाँ वर्षको शुभ सहितको कोभिड नाइन्टिनको सम्बन्धमा विशेष सम्बोधन सुरु हुने बेहोरा पनि अनुरोध गर्दछु नमस्कार